imagekhabar.com। अहिले हामी नुवाकोट जिल्लाको बन्सरे डाँडामा आइपुगेका छौँ। यहाँ काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइट निर्माण गरिरहेको हामी देख्न सक्छौँ र सोही निर्माणको क्रममा पनि अहिले यहाँका स्थानीय बासिन्दाहरू विरोध कार्यक्रम पनि आयोजना गरिएको छ, किनभने महानगरपालिकासँग गरेको सम्झौता विपरीत काम भएको भन्दै उनीहरू अहिले आन्दोलनमा उत्रिरहेका अवस्था छ। आउनुहोस् एकैछिन सोही कार्यक्रमतर्फ लागौँ। 15 वर्ष चान्चुर भइसक्यो तर पनि त्यो व्यवस्थापन चाहिँ एकदम नाजुक छ। त्यहाँ मान्छे बस्न लायकको स्थिति पनि छैन तर पनि मानिसहरू बस्नुपर्ने बाध्यता छ। मैले यहाँ फोहोर फाल्न थालेपछि यो मास्क लगाएको, यहाँको गन्धले यो मास्क लगाएको, कुनै कोरोनाले यो मास्क लगाएको होइन। राजनीति पनि धेरै उतार चढाव आइसके तर यो फोहोर मैलालाई चाहिँ अझसम्म व्यवस्थित र वैज्ञानिक तरिकाबाट विसर्जन गर्न सकिएको छैन। यो अहिलेको यो माथिको डम्पिङ साइड ल्यान्डफिल साइड हेर्नुहोस् त, दुर्गन्ध बाटो हेर्छु, यति छिर्छ ब्याग लिएर जान्छ, चारजना चाहिन्छ त्यसलाई तान्नको लागि, त्यो पनि हो तरिका। कार्यक्रममा सहभागी स्थानीय बासिन्दाहरू फोहोर व्यवस्थापन प्रति के भन्नुहुन्छ त? यो फोहोरलाई चाहिँ व्यवस्थित रूपले चाहिँ डम्पिङ गर्नु पऱ्यो। यहाँ हामीहरूको यो स्थानीयवासीहरूलाई चाहिँ यसले चाहिँ प्रभाव पार्नु भएन र यसले चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा सेनिटाइज त्यसको रूपमा चाहिँ एकदम यसलाई चाहिँ व्यवस्थापन गर्नु भन्नाले सरकारलाई दबाब दिनको लागि यो कार्यक्रम आयोजना भएको हो। आजको महानगरपालिका लगायत नेपाल सरकारले जुन तरिकाबाट हामीलाई व्यवस्थापन गर्छु भनेर आश्वासन दिइरहेको छ र हाम्रो स्थानीय बासिन्दा भएको नाताले गर्दाखेरि हामीलाई पहिला फालेको सिस्टोल ल्यान्डफिल साइटबाट नै हामीलाई सबै कुरा थाहा भइसकेको छ कि राज्यले कस्तो खालको आश्वासन दिन्छ र उसले दिएको आश्वासन पुरा गर्छ कि गर्दैन भन्ने कुरा हामीले राम्रोसँग जानकारी भइसकेको कारणले गर्दाखेरि हामीलाई कुनै पनि विश्वास छैन। मन्त्री परिषदबाटै चाहिँ माइनेट गरेर यहाँका मान्छेको माग चाहिँ सम्बोधन हुने तरिकाले फोहोर ल्यायो भने हामी फाल्न दिन्छौँ, नत्र हामी आम युवाहरूले यो फोहोर फाल्न दिनेवाला छैन। अन्तर्क्रिया कार्यक्रममा उपस्थित प्रदेश सांसद पैत्री मैनाली यस विषयमा के भन्नुहुन्छ त? फोहोरको चाहिँ यो डम्पिङ साइडलाई, यो सिडोल साइडलाई फोहोर व्यवस्थापन गर्नलाई यहाँ ल्याउने नै ठुलो चाहिँ गल्ती थियो। त्यो बेलाको चाहिँ जो जो चाहिँ अगुवा भएर ल्याए, अहिले ठुला कुरा गरेर हुँदैन, कुरा गरेर मात्रै यसको व्यवस्थापन हुँदैन, त्यो ल्याउने नै गलत थियो। अब त्यो बेलामा के को कले के चाहिँ ललिपप देखाए, कसो चाहिँ कतिको चाहिँ जग्गा अधिग्रहण गर्नुभयो, त्यो गर्नुपर्ने अवस्था थियो। सस्तो सस्तो जग्गा दिएर सोझा साझा जनता इमान्दार जनतालाई भुल भलाइमा खेलाएर जुन खालको चाहिँ ल्यायो त्यो ठुलो गलत थियो। हामीले चाहिँ यो छलफलबाट चाहिँ एउटा निष्कर्ष हामीले मिलेर निकालेका छौँ। मन्त्री परिषदले जग्गा अधिकरणको विषयमा प्रक्रिया अगाडि नबढाएसम्म हामी फोहोर व्यवस्थापनमा 10 दिनको समय सीमा तोकेर आन्दोलनको घोषणा गर्दछौँ। हामी स्वस्थ भएर बाँच्न पाउनु मानिसहरूको नैसर्गिक अधिकार हो, त्यसकारण काठमाडौँ महानगरपालिकाले पनि फोहोर व्यवस्थापन गर्दाखेरि वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नेतर्फ सोच्नु अति आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, सिस्टोल, नुवाकोट, बन्चरे डाँडा। मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।